welcome or welcome back to my channel. If you are new to this channel, hi, my name is Sapna and I make videos regarding skincare, health related and sometimes funny. Okay, आज चाहिँ मैले टपिकमा देखिहाल्नु भयो। मैले फर्स्टमा पनि मेरो फर्स्ट युट्युब भिडियो नै मैले मेन्सुरेसन हाइजिनबाट चाहिँ स्टार्ट गरेको थिएँ अनि त्यति बेला चाहिँ मैले फर्स्ट थियो सो मैले के कुराहरू छुट्याएको पनि थिएँ अनि त्यहाँ पनि धेरैले कमेन्ट गर्नु पनि भएको रहेछ अनि कतिले मेसेज पनि गर्नु भएको रहेछ लाइक सेनिटरी प्याड कसरी डिस्पोज गर्ने अनि यो त्यो बाँकी कुरा मेडिसिन खान हुने नहुने पेन रिलिफ यो त्यो सो म चाहिँ अब त्यही एन्सरहरू गरौँ र त्यति बेला मैले छुट्याएको कुराहरू चाहिँ फेरि इन्क्लुड गरौँ भनेर चाहिँ यसको अपडेटेड वान चाहिँ मेन्सुरेसन हाइजिनको र पिरियड क्राम्सको चाहिँ अपडेटेड वान बनाउँदैछु। सो फर्स्टको पनि हेर्नु भएको छैन भने छ त्यो हेर्नु नहेर्नु भएकोले अब चाहिँ म सुरु गर्छु। So I'm gonna talk first about like menstruation hygiene को बारेमा के गर्नुपर्छ के हामीले इग्नोर गरेको हुन्छौँ अनि at last I'm gonna give some tips for menstruation cramp पेट दुख्ने और जिउ दुख्ने ओर्ने जे जब पनि हुन्छ पिरियड हुँदा त्यसलाई चाहिँ कसरी कम गर्न सकिन्छ भनेर टिप्स पछि दिन्छु अनि मैले चाहिँ बीचमा और पछि चाहिँ के गर्दाखेरि चाहिँ यस्तो यस्तो पनि हुन्छ पनि भनेको हुन्छु। सो डोन्ट मिस वाच टिल द एन्ड प्लिज। एकदमै इम्पोर्टेन्ट टपिक हो हामी सबै गर्ल्सलाई एकदमै चाहिने टपिक हो। सो बोइजहरूले हेर्दै हुनुहुन्छ भने पनि फर योर लभड वान्स फर योर वाइफ फर योर सिस्टर्स हेर्दा हुन्छ। ओके म सुरु गर्छु। सबैभन्दा फर्स्टमा चाहिँ मेन्सुरेसन हाइजिनमा आउँछ प्याड हैन। मेन्सुरेसन भन्ने बित्तिकै हाम्रो ब्लड फ्लो हुन्छ एभ्री टाइम पिरियड एभ्री मन्थ हुने प्रोसिडियर हो। मैले मेरो पहिलाको भिडियोमा पनि भनेको छु अनि त्यसपछि त्यो भनिसकेको कुरा रिपिट गर्नुभन्दा पनि म त्यहाँ छुटेको कुरा भन्दैछु। सो त्यो हेर्नु भएको छैन भने त्यो पनि हेर्नु। अनि 20 to 80 ml ब्लड लस भएको हुन्छ एभ्री मन्थ विच इज नर्मल। अनि धेरैको कन्सेप्सन छ कि यो 20 to 80 ml जब पनि ब्लड लस भएको हुन्छ हाम्रो यो पिरियडमा सबैजनाले चाहिँ यो ब्लड चाहिँ इम्प्योर ब्लड और नराम्रो ब्लड भन्ने सोचिरहेको हुन्छ। त्यो होइन, त्यस्तो आत्तिनु पनि पर्दैन। 20 to 80 ml ब्लड लस भएको छ भने नर्मली कम ब्लिडिङ हुनेको 20 देखिबाट सुरु हुन्छ र 80 चाहिँ म्याक्सिमम हो। 80 भन्दा बडी ब्लड लस भयो भने पनि त्यो पनि एकदमै एबनर्मल हो। 20 भन्दा कम भएको छ भने पनि त्यो पनि एबनर्मल हो। त्यो चाहिँ त्यस्तो छ भन्ने चाहिँ हाम्रो बडीमा आइरनको कमीले हुनसक्छ कम हुने। अनि त्यसपछि अब बडी भएको छ भने चाहिँ त्योभन्दा 80 ml भन्दा बढी भएको छ भने धेरै डिजिज कन्डिसनहरूले चाहिँ हाम्रो एफेक्ट गरेको हुनसक्छ। धेरै क्लिनिकल कन्डिसन हुनसक्छ त्यो नर्मल पिरियड मात्रै नभएर नर्मल मेन्सुरेसन मात्रै नभएर। सो यु हेभ टु टेक केयर अफ द्याट। अनि गाइनोकोलोजिस्टकोमा जान एकदमै जरुरत छ। त्यो भयो भने डक्टरलाई भेटेर कन्सल्ट गर्ने एकदमै जरुरत छ। घरमा बसेर मम्मीहरूले पनि आफ्नो पेरेन्ट्सले पनि बच्चाहरूलाई हामीलाई पनि हुन्छ यो नर्मल हो मिन्स हुँदा यस्तो हुने भन्न भएन। सो 20 to 80 ml इज नर्मली। फर्स्टमै ब्लड लसको कुरा आयो भनेपछि प्याड अनि अब प्याड डिस्पोजलको कुरा आउँछ। पहिलाकोमा भनेको थिएँ मैले एभ्री 2 आवरले चाहिँ लाइक इफ यु आर धेरै नै कन्सर्न सो चेन्ज गर्नुपर्छ। अदरवाइज अब त्यो पोसिबल नै छैन, अलिकति सकिँदैन सबैजना भने चाहिँ लाइक 4 to 5 आवर्समा भए पनि एक दिनमा 3-4वटा भए पनि ब्लिडिङै भएको छैन भने पनि यु हेभ टु चेन्ज युर प्याड। सेनिटरी प्याड अर कप्स अर ट्याम्पोन्स अर जे पनि युज गर्नुहुन्छ त्यो चाहिँ यु हेभ टु चेन्ज। अनि त्यसपछि चेन्ज गरिसकेपछि चाहिँ मलाई सोध्नु भएको रहेछ डिस्पोज कसरी गर्ने भनेर। डिस्पोज गर्नको लागि लाइक यु डोन्ट हेभ टु वरी कपडाहरू भयो भने मात्रै हो नि त प्रब्लम। प्याड छ भने चाहिँ ऱ्याप गरेर कुनै प्लास्टिक अर टिस्यु पेपरमा मजाले ऱ्याप गरेर बिनमा हालिदिँदा हुन्छ। त्यस्तो त्यो मिसकन्सेप्सन चाहिँ राख्नु पर्दैन लाइक ब्लड अरूले देख्दा यो त्यो भयो भने यस्तो हुन्छ त्यो सोच्नु पर्दैन। जस्ट यु क्यान सिम्पली डिस्पोज एउटा मजाले ऱ्याप गरेर राम्रोसँग अनि डिस्पोज गर्दा हुन्छ। आफ्नो कहाँ छ गर्ने ठाउँ घरमा त्यहाँनिर लगेर लाइक पर्टिकुलर केही अरू सोच्नु चाहिँ पर्दैन। अनि प्याड चेन्ज गरेन टाइमली भने चेन्ज गर्नु त भन्यो तर चेन्ज गरेन भने टाइमली चाहिँ के चाहिँ हुन्छ भन्दा एउटा भनेको ऱ्यासेस इरिटेसन त्यो चाहिँ हुनसक्छ।
कतिजनाले एक्सपिरियन्स पनि गर्नुभएको होला, धेरै लङ टर्मसम्म सेम प्याड लगाइरहँदाखेरि चाहिँ र्यासेसहरू भएको पनि होला। सो एउटा भनेको र्यासेस र इरिटेसन हुनसक्छ हाम्रो त्यो एरियामा। अनि अर्को भनेको चाहिँ त्यसले गर्दा त्यो प्याडमा भएको जे पनि सब्सटेन्सहरू हुन्छ नि, लाइक जे पनि इन्ग्रिडियन्ट्स अर के भन्ने जे पनि कुराले चाहिँ त्यो बनेको हुन्छ नि, त्यसले चाहिँ युरिनरी ट्र्याक्ट इन्फेक्सन पनि गराउन सक्छ त्यसले। प्लस त्यही प्याड युज गरेर त हाम्रो ब्लड पनि त्यहीँ हुन्छ, अनि त्यो ब्लड चाहिँ लङ टर्मसम्म त्यहाँ भएपछि चाहिँ त्यसले नै इन्फेक्सन पनि कज गर्न सक्छ, जुन चाहिँ युरिनरी ट्र्याक्ट इन्फेक्सन हो, धेरै वुमेनलाई हुने प्रब्लम एकदमै। अनि सो त्यो हुनसक्छ अर्को। अनि त्यसपछि अरू पनि धेरै डिजिज कन्डिसन्सहरू लाइक हाम्रो त्यो एरियालाई चाहिँ एकदमै एफेक्ट गर्ने, त्यो एरियाको ब्यालेन्सलाई चाहिँ एफेक्ट गर्ने, अनि त्यस पछाडि इरिटेट हुने त्यो एरियालाई, त्यस्तो हुनसक्छ। सो यु हेभ टु चेन्ज प्याड चाहिँ जहिले पनि। अब 2 आवरले 3 आवरले पोसिबल छैन भने पनि एक दिनमा 3-4वटा चाहिँ फेर्नु पर्यो, जे लगाउनुहुन्छ, नट ओन्ली प्याड, ट्याम्पोन, अनि त्यसपछि मेन्सुरेसन कप, प्याड जे पनि। बट कपडा चाहिँ एकदमै नो नै भन्छु म, युज नगर्नु। जतिसुकै वास गरेको छ, सुकाएको छ भने पनि नो, डु नट युज। एकदमै सेनिटरी प्याड, कप्स अरू ट्याम्पोन चाहिँ इजी लाग्छ, यो चाहिँ युज गर्दा हुन्छ हजुरले। इम्पोर्टेन्ट कुरा आउँछ मेन्सुरेसन हाइजिनमा चाहिँ प्याडभन्दा भित्र लगाउने लुगाहरू। त्यो लुगा चाहिँ जहिले पनि कटनको लगाउनु पर्छ, होइन भने त्यसले पनि इरिटेसनहरू अकर गर्छ। सो कटनको चाहिँ त्यो लगाउनु। प्लस टाइट लुगाहरू चाहिँ यो टाइममा चाहिँ नलगाउनु। टाइट ड्रेसभित्र पनि बाहिर पनि एकदमै टाइट हुन्छ नि, त्यो चाहिँ नलगाउनु एटलिस्ट यो पिरियडमा। अरू बेलामा त हामी लगाइहालिन्छ टाइट जिन्स एन्ड अल होइन, तर ड्युरिङ यो पिरियड टाइम प्लिज वेयर एकदमै कम्फर्टेबल। अनि त्यसपछि लुज ड्रेसेसहरू। अनि अर्को कुरा एभ्रिडे सावर त पिरियड हुँदा लिन्छौँ होला, तर कतिलाई चाहिँ धेरै दुख्ने, गाह्रो हुने, बेडबाट उठ्न नसक्ने भएर नलिन सक्छौँ, त्यो चाहिँ नगर्नु। किनकि त्यो जम्मा भइरहेको ब्लड हाम्रो लागेको हुन्छ, जति पनि प्याड चेन्ज गरे पनि, अनि त्यो ब्लडहरूले नै फेरि इन्फेक्सन पनि कज गराउन सक्छ। सो एभ्रिडे बिहान उठेर चाहिँ सावर लिनु, अझ वार्म वाटरमा चाहिँ नुहायो भने एभ्रिडे उठेर पिरियडमा चाहिँ एकदमै क्राम्प्समा पनि हेल्प गर्छ त्यसले। ब्लिडिङ पनि कसैको भएको छैन भने फ्लो हुन पनि हेल्प गर्छ हट वाटरले। सो यो गर्न सकिन्छ। अर्को चाहिँ एभ्रिडे सावर। यो सबै भयो मेन्सुरेसन हाइजिनमा चाहिँ। मेन्सुरेसन हाइजिनमा पर्ने पार्टहरू लाइक के चाहिँ कम्पलसरी गर्नै पर्छ, लाइक नट इम्पोर्टेन्ट, यो चाहिँ यु हेभ टु डु। अनि अहिले म केही छुट्याएको रहेछु भने लास्टमा कन्क्लुजनमा हाइजिनको पनि जोड्छु। अब भने म मेन्सुरेसनमा चाहिँ अरू चाहिँ के गर्नुपर्छ, हाइजिन बाहेक नै डाइटहरू, अनि त्यसपछि क्राम्प्समा के गर्नेतिर जान्छु। अब आउँछ होइन खानेकुराहरू चाहिँ यो टाइममा, अरू टाइममा जङ्क खान्छौँ, जे गर्छौँ भने पनि जङ्क ओके खान्छौँ भने पनि यो टाइममा चाहिँ हामीले सकेसम्म हेल्दी कुरामा चाहिँ फोकस दिनुपर्ने हुन्छ। प्रोटिन चाहिँ धेरै खानुपर्ने हुन्छ। एटलिस्ट दाल मात्रै पियो भने पनि धेरै नै प्रोटिन पाउँछौँ, हेल्प गर्छौँ। धेरैजना चाहिँ मैले देखेको छु, इभन म आफै पनि पहिला मैले एक्सपिरियन्स गरेको कुरा, दुखिरहेको हुन्छ, केही पनि खान पनि मन लाग्दैन, खान थाल्यो भने पनि भमिट हुन्छ, नजिया हुन्छ, सो केही खान मन लाग्दैन। तर त्यसले गर्दाखेरि चाहिँ लङ टर्म एफेक्ट गर्न सक्छ। पिरियड भनेको चाहिँ पिरियडले गर्दाखेरि चाहिँ तलमाथि भयो भने इट्स नट ओन्ली त्यो मन्थली हुने प्रब्लम, यसले गर्दा चाहिँ हामी फिजिकल्ली, मेन्टल्ली सबै कुरालाई चाहिँ एफेक्ट गर्छ। यसले चाहिँ हामीलाई फिजिकल्ली पनि अनहेल्दी बनाउँछ, अरू डिजिजहरू पनि कज गर्छ। सो यो टाइममा चाहिँ हामी वुमेनहरू चाहिँ, गर्ल्सहरू एकदमै केयरफुल हुनुपर्छ। स्पेसली अब अलिकति एडल्ट भएपछि अनि पढ्दै गएपछि अरू बुझ्दै गएपछि हामीले जे बुझि नै रहेको हुन्छौँ। स्पेसली टिनेजर बहिनीहरू हेरिरहनु भएको छ भने चाहिँ एकदमै केयरलेस गरिन्छ यो बेलामा। मैले पनि केयरलेस गरेको भएर मेबी अहिले धेरै दुख्थ्यो मेरो पनि, अनि त्यसपछि विक पनि हुन्थेँ, लाइक एनिमिया टाइपको पनि हुन्थ्यो, धेरै ब्लड लस भएको छ, चेक नगराएर, आइरन सप्लिमेन्ट नलिएर। सो यो कुराहरूमा चाहिँ एकदमै ध्यान दिनुपर्छ सबैजना जसले पनि हेरिरहनु भएको छ। अब खानेकुरा भन्ने बित्तिकै ब्लिडिङ धेरै हुन्छ होइन, ब्लिडिङ त भइ नै हाल्छ पिरियडमा, थोरै भए पनि धेरै भए पनि। सो एनिमिया हुने चान्सेस हुन्छ। अब छैन नै भने पनि धेरै ब्लिडिङ भएको छैन, एनिमिया भएको छैन भने पनि आइरनको कमी हुनसक्छ ब्लड लस भएर। अब आइरन खाँदैमा त लाइक त्यसले नराम्रो एफेक्ट त गर्ने भएन। सो आइरन रिच डाइटहरू चाहिँ खानु पर्यो, के कुरामा आइरन पाइन्छ त्यो खानेकुरा पनि खानु पर्यो। र यो 4 दिन अरू मेन पिरियड हुने 2 दिन
फर्स्ट दिन बेसिकली हामी 80%लाई धेरै ब्लिडिङ हुने भनेको सेकेन्ड दिन र थर्ड दिन हो। सो त्यो 2 दिन चाहिँ आइरन ट्याब्लेट नै किनेर सप्लिमेन्ट लिँदा हुन्छ। मैले पहिलाको भिडियोमा देखाएको पनि थिएँ, भनेको पनि थिएँ, डिस्क्रिप्सन बक्समा पनि लेखिदिन्छु। सो आइरन ट्याब्लेट चाहिँ यु क्यान टेक सप्लिमेन्ट। अनि यसै गरी अरू भनेको खानेकुरा पनि हेल्दी खानु पर्यो, फ्रुट्स खानु पर्यो, भेजिटेबल्स खानु पर्यो। नन भेजहरू छ भने त भइहाल्यो, भेजिटेरियन छ भने पनि लाइक अब केबाट धेरै प्रोटिन पाइन्छ त्यो खानु पर्यो। अब फेरि क्र्याम्प्सहरू हुन्छ, एकदमै धेरै दुख्नेवाला मान्छेहरू हुनुहुन्छ भने चाहिँ फेरि प्रोटिन खाने उसमा क्र्याम्प्स हुने छ भने चाहिँ मिल्क प्रोडक्टमा चाहिँ नजानु, किनकि मिल्क प्रोडक्टले चाहिँ अझै धेरै क्र्याम्प्स गराउँछ। सो यो 4 दिन चाहिँ मिल्क प्रोडक्ट लाइक मिल्क, अनि त्यसपछि प्योर ग्रिक कर्ड छ भने चाहिँ यु क्यान ह्याभ द्याट, होइन भने चाहिँ अरू मिल्क प्रोडक्टले चाहिँ झन् र पिठोबाट बनेको खानेकुराहरू हुन्छ नि, पास्ता पिठोबाट यो त्यो, अनि त्यो चाहिँ नखानु धेरै क्र्याम्प्स हुने मान्छेले, किनकि त्यसले चाहिँ अझै क्र्याम्प्स गराउँछ। सो त्यो 4 दिन चाहिँ त्यो कुराहरू अभोइड गर्नु। अर्को अभोइड गर्नुपर्ने कुरा भनेको चिसो। मिन्स हुँदाखेरि चिसो खायो भने ब्लड पनि ब्लक हुनसक्छ, होइन, ब्लड फ्लो हुन पनि। सो अनि क्र्याम्प्स भएको दुख्ने मान्छेलाई अझै धेरै दुख्न सक्छ। सो तातो कुराहरू मात्रै खानु, मनतातो पानी खानु, मनतातो टीहरू खाने, हर्बल टीहरू त झन् पिरियडको लागि मैले पहिलाको भिडियोमा देखाएको छु, फोटोज पनि देखाएको छु त्यहाँनिर। अनि त्यसको लागि भनेको चाहिँ यु क्यान ह्याभ क्यामोमाइल टी र रास्पबेरी लिफ टी। पिरियड टाइममा अरू गर्न सकिने कुरा भनेको हट ब्यागले सेक्ने, तातो खाने, हेल्दी मात्रै खाने, अनि त्यसपछि भेजिटेबल्सहरू खाने, सप्लिमेन्ट पनि अब धेरै दुखेको छ भन्ने चाहिँ एकदमै धेरै पेन भइरहेको छ, सहन नसक्ने धेरैलाई हुन्छ, मलाई पनि हुन्छ, होइन। त्यो बेलामा चाहिँ अब मेडिसिन खान अब कन्ट्रोल गर्दै गयो, डाइटमा पनि फोकस गर्यो। प्लस अर्को पोइन्ट भनेको यु क्यान डु एक्सर्साइज। अरू बेलामा पनि एक्सर्साइज गरिरहेको छ, फिजिकल प्रेसर परिरहेको छ भने चाहिँ कम्पेरिटिभली केही पनि डिजिज छैन, इन केस डिजिज नभएकोहरूलाई चाहिँ, अनि सप्लिमेन्टको पनि केहीको पनि डाइटको कमी नभएकोहरूलाई चाहिँ यो क्र्याम्प्स चाहिँ कम हुन्छ। सो अब केही पनि छैन हजुरहरूलाई भने चाहिँ, नर्मली दुख्छ भने चाहिँ एक्सर्साइज पनि गरेर हेर्नु र ब्यालेन्स डाइट खाएर हेर्नु, अफकोर्स कम हुन्छ। त्यो गर्दा पनि कम भएको छैन भने चाहिँ यु निड टु सी डक्टर। क्लिनिकल कन्डिसन भएको हुनसक्छ, त्यो डिजिजको बारेमा अहिले म कुरा गर्छु, केले गर्दा चाहिँ दुख्ने यो हुने हुन्छ। सो एक्सर्साइज अरू दिन चाहिँ यु क्यान डु लाइक प्रेसर पर्नेवाला, पेटभन्दा तललाई चाहिँ खुट्टाहरू, पेटहरू चाहिँ इन्भल्भ हुनेवाला एक्सर्साइजहरूले पनि मद्दत गर्छ। अनि यही टाइममा चाहिँ इभन यु क्यान डु, पिरियड हुँदा त अलिक गाह्रो पनि भइरहेको हुन्छ, विक पनि भइरहेको हुन्छ, नसक्छ। सो लाइक 10-15 मिनट 20 मिनट वक गर्न पनि जान सकिन्छ, अरू नर्मल सिम्पल एक्सर्साइजहरू गर्न पनि सकिन्छ यो टाइममा। सो म सबै कुरा गर्छु, लाइक म मेरो खानेकुराहरू पनि बारिरहेको छु, म एक्सर्साइज पनि गरिरहेको छु, मलाई के कुराको कमी छ मैले त्यो सप्लिमेन्ट पनि लिइरहेको छु, तर पनि मलाई एकदमै क्र्याम्प्स हुन्छ, मलाई एन्जाइटी एट्याक नै आउँछ, मलाई धेरै नै गाह्रो हुन्छ, धेरै दुख्छ, पिरियड हुँदा नजिया भमिटिङ नै हुन्छ। यो सब हुन्छ भने चाहिँ एउटा कुरा भनेको खानेकुरामा मिस्टेक गरिरहनु भएको छ, लाइक क्र्याम्प्स कजिङ फुडहरू खाइरहनु भएको छ, अघि मैले भने जस्तै, अरू चिसो कुराहरू खानु भइरहेको छ भने त्यो हटाउनुहोस्। अनि जे गर्दा पनि अझै दुख्छ भने यु हेभ गट सिरियस प्रब्लम, सिरियस इस्युज भइरहेको छ। अब नर्मल अलिअलि दुख्ने भनेको नर्मल हो, पिरियडमा हल्का ढाड दुख्छ, हल्का पेट दुख्छ, इट्स नर्मल, इट्स ओके, यु डोन्ट ह्याभ टु वरी। यो सब कुरामा ध्यान राख्नु, हर्बल टीहरू खानु, रास्पबेरी लिफ टी, क्यामोमाइल टीहरू खानु, के कुराको कमी छ त्यो सप्लिमेन्ट लिनु, कहिले कहिले एक्सर्साइजहरू पनि गर्नु, इभन वर्क एन्ड अल, ब्यालेन्स डाइट, हेल्दी खानेकुरा, घरमै बनेको, नो जङ्क फुड, यो सब गर्नु। तर जति गर्दा पनि अझै पनि भएको छैन भने चाहिँ पिसिओडी, पिसिओएस, इन्डोमेट्राइटिस जस्तो डिजिजहरू चाहिँ हामीलाई भएको हुनसक्छ, त्यसले गर्दा चाहिँ हामीलाई धेरै दुखेको हुनसक्छ। त्यो भनेको चाहिँ हाम्रो ओभरियन सिस्टहरू जम्मा भएको हुनसक्छ हाम्रो ओभरीमा, अनि त्यसपछि हामीलाई धेरै प्रब्लमहरू, धेरै डिजिजहरू, वुमेन रिलेटेड डिजिजहरूले गरेर चाहिँ यो सब भएको हुनसक्छ। यो सबै ट्रिट गरेन, लङ टर्म भयो भने यु क्यान बी इन्फर्टाइल, लाइक अब बेबी नै नहुने पनि हुनसक्छ, एकदमै झन् अरू नै रोगहरू पनि लाग्न सक्छ, जसले गर्दा मेन्टल प्रेसर पनि भयो, फिजिकल विकनेस भयो, मेन्सुरेसनको एउटा डिजिजले अरू कन्डिसनले गरेर हजुरहरूलाई चाहिँ अरू डिजिज पनि लाग्न सक्छ। सो यस्तो छ, यो सब गर्दा गर्दै पनि हजुरलाई धेरै दुखेको छ, एकदमै पेन हुन्छ,
ब्लड लस पनि 80 ml भन्दा बढी हुन्छ अनि छ भने चाहिँ यु ह्याभ टु सिक गाइनोकोलोजिस्ट नर्मल अरू डक्टरहरूमा गएर मलाई यस्तो भएको छ भनेर देखाउने मात्रै पनि होइन घरमा त्यो दिनको लागि पेन किलर मात्रै खाएर बस्ने पनि होइन यु निड टु सी डक्टर अब जानुपर्छ जसरी पनि गाइनोकोलोजिस्टलाई भेटेर कन्सल्ट गरेर के भएको छ सबै भिडियो एक्सरे सब गरेर हेरेर न सिस्टरहरू छ कि न यो छ कि हेरेर अनि त्यो अनुसारको चेकअप गरेर त्यो अनुसारको मेडिकेसनमा जान सक्नुहुन्छ पिसिओडी पिसिओएस भएकोमा यदि भएको छ अरू त्यसको बारेमा जान्न मन छ त्यो भनेको के हो डिटेल्समा भने त्यसको पनि मेरो भिडियो छ त्यो भिडियो गएर हेर्नु अनि त्यसपछि थाहा हुन्छ त्यसको बारेमा चाहिँ अर्को धेरैजनाले सोध्ने लाइक अब म पिरियड हुन्छु अनि मलाई एकदमै दुख्छ सो सहन नसकेर म मेडिसिन खानु हुँदैन भन्छ सबले के गर्नु भन्छ अब एकदमै दुख्छ सहन नसक्ने गरी दुख्छ ज्यानहरू दुख्छ अब कहीँ बाहिर गइरहेको छ भने चाहिँ यु क्यान ह्याभ मेफ्टल चाहिँ पिरियड हुँदाखेरिको लागि सेफ ड्रग्स पनि हो प्लस अब औषधि भनेको खानेको लागि बनेको सो धेरै नै साइड इफेक्ट हुन्छ यो हुन्छ अरे पछि यस्तो हुन्छ अरे बेबी नै नहुने त्यस्तो चाहिँ होइन है त्यो पछि बेबी नहुने त्यस्तो चाहिँ होइन यतिकै अरूले भनेको कुरा हो सो एकदमै गाह्रो हुन्छ भने गो फर इट सकेसम्म नेचुरल वेमा जाने त्यो टीहरू खाने हट ब्यागले सेक्ने ओर्ने जति गर्दा पनि भएन भने चाहिँ मेफ्टल 500 mg को खाँदा हुन्छ त्यति साह्रो हात दिनु पर्दैन अर्को भनेको मलाई आजकल हेल्प गरिरहेको भनेको हिट प्याड यो चाहिँ मेरो यस्तो ब्यागको हो तर मैले यसलाई नै पेटमा लगाउँछु पिरियड हुँदाखेरि देखेको छैन होला मैले त्यहाँनिर डिस्क्रिप्सन बक्समा लेखिदिन्छु हिट प्याड भनेर है आई डोन्ट नो देख्दैन अनि यसले चाहिँ पेटमा अब कोही वर्किङ वुमेनहरू हुनुहुन्छ घरमा बस्यो भने त हट ब्यागले सेकेर बसिहाल्छौँ अनि बाहिर निस्किनु ओर्नु पर्ने छ काममा जानुपर्ने छ हस्पिटलमा ड्युटी गर्नुहुन्छ जानुपर्ने छ भने चाहिँ मलाई एकदम इफेक्टिभ लागेको चाहिँ यो चाहिँ हाम्रो लुगाभित्र यसरी बाँध्न मिल्छ हामीले राख्न मिल्छ अनि हट ब्यागले सेकेको जस्तै मजाले रिलिभ गर्छ प्लस ब्लड फ्लो पनि बढाउँछ हाम्रो सो यु क्यान गो फर इट हिट प्याड भनेर किन्ने फार्मेसीमा गएर अनि त्यो चाहिँ लगाउने अनि लुगा लगाउने माथिबाट केही पनि देखिँदैन ठुलो पनि हुँदैन केही पनि हुँदैन अनि यसले चाहिँ हजुरलाई 8 आवर्ससम्म एकदमै रिलिफ दिन्छ जुन ब्रान्डको किन्दा पनि हुन्छ हिट प्याड भनेर माग्नु अनि यो चाहिँ लगाएर हिँड्नु पिरियडमा जुन दिन धेरै दुख्छ त्यो दिन ब्लड फ्लो पनि गराउँछ प्लस वार्मनेस पनि दिइरहन्छ एकदमै रिलिफ गर्छ एकदमै सन्चो हुन्छ हिट प्याड है म डिस्क्रिप्सन बक्समा पनि लेखिदिन्छु सो गाइज यो सब कुरामा ध्यान दिनु होला अनि मेरो पहिलाको मेन्सुरेसन भिडियो र पिसिओडी पिसिओएस वाला भिडियो हेर्न नभुल्नु होला त्यहाँबाट पनि अहिले मैले भनेको केही बुझ्नु भएको छैन त्यहाँबाट क्लियर हुन्छ त्यो भिडियो पनि हेर्नुहोस् हेल्दी डाइट खानुहोस् केही कुराको कमी छ आइरनको कमी छ भने आइरन सप्लिमेन्ट अरू धेरै दुख्ने मान्छेले यु क्यान आड भिटामिन ई इन योर डाइट भिटामिन ई चाहिँ हजुरहरूले खानामा चाहिँ आफ्नो डेली रुटिनमा एड गर्दा पनि हुन्छ खाने लाउने होइन गस अनि त्यसपछि यो 4 दिन 5 दिनको लागि मात्रै खान्छु अरू दिन झ्याउ लाग्छ भने पनि यो 4-5 दिनको लागि मात्रै एड गर्दा पनि हुन्छ भिटामिन ईले पनि धेरै हेल्प गर्छ क्र्याम्प्समा प्लस हेल्थमा मेन्सुरेसन हेल्थमा सो गो फर इट अनि अब यो भिडियोमा पनि केही छुटेको छ र हजुरले त्यहाँ कमेन्ट गर्नुभयो मलाई यो चाहिँ डिटेल्समा जान्नु छ यो प्रब्लम छ मलाई भने म सकेसम्म त्यो रिप्लाई पनि गर्छु अनि होइन भने यो पार्ट 2 भयो म मेन्सुरेसन हाइजिन र पिरियड क्र्याम्प्सको चाहिँ पार्ट 3 पनि अपकमिङ डेजमा कोर्स बनाइहाल्छु सो डोन्ट वरी यो कुराहरू चाहिँ ध्यानमा राख्नुहोस् अनि केही छ आफ्नो पर्सनल अरू स्पेसिफिक प्रब्लम भने चाहिँ कमेन्ट डाउन बिलो कोही नयाँ मान्छेले हेर्नु भएको छ भने पनि सब्सक्राइब सो अरू मिस गर्नुहुन्न अनि बेल आइकन पनि बजाउनुहोस् जसले गर्दा चाहिँ हजुरहरूले मेरो अब सब भिडियो देख्नुहुन्छ होइन मैले भिडियो हाल्ने बित्तिकै थाहा पाउनुहुन्छ अनि त्यसपछि स्टे सेफ स्टे ह्याप्पी मेन कुरा मेन्सुरेसन भएको छ भनेर कहिले पनि अरूसँग सेयर गर्न अर चाहिँ नमान्नु धेरैजना अरू मान्नु हुँदो रहेछ बट पिरियड इज जस्ट नर्मल जो पनि हुने नै कुरा सो अरू मान्नु हुँदैन कसैले पनि मजाले भन्दा हुन्छ कम्फर्टेबल फिल भएर एकदमै आफ्नो हाइजिनमा पनि केयर गरेर बस्नु अनि कमेन्ट डाउन कस्तो लाग्यो के कमी भयो अरू एक्सपेक्टेसन मिट भएन अरू यो कुरा चाहिँ अब फेरि अर्को भिडियोमा चाहिँ इन्क्लुड गरिदिनु भन्नु मन छ भने चाहिँ कमेन्ट डाउन होप हेल्पफुल हुन्छ होला कतिलाई यो भिडियो सो सी यू गाइज इन माई नेक्स्ट भिडियो बाइ